दर्शपिन नमस्कार कार्यक्रम अन्तरध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकपिन यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौँ र स्रष्टाहरूका अन्तर आवाजलाई यहाँहरूको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौँ यसै सन्दर्भमा संवाद गर्नको निम्ति हामीसँग हुनुहुन्छ साहित्यकार भुवन हरिसिक् आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यसलाई धन्यवाद नमस्कार केमा व्यस्त हुनुहुन्छ म लेखनमै व्यस्त छु आफ्नै लेखन, लेखन र अरू सम्पादनका कार्य पनि गर्छु र उत्तरार्ध अवकाशपछिको जिन्दगी मैले साहित्यलाई खर्च गरेको छु भनेपछि नयाँ यहाँका पाठकहरूको के लागि केही आउँदैछ यस्तो छ उपन्यास पनि लेख्छु र उपन्यासको कथा चाहिँ मलाई अलिकति विशिष्ट विलक्षण खोज्न रुचाउँछु त्यो हिस्सामा मैले देश दर्शन निस्किनुपर्छ म यहाँ बसेर लेख्दिनँ कथा खोज्न बाहिर जान्छु त्यो सम्बन्धित क्षेत्रमा पुग्ी मेरो बानी हो त्यस उसले अहिले यो लकडाउन यो कोरोना के के आयो म बाहिर निस्किन सकेको छैन र योजना उपन्यास लेखनको योजनालाई अहिले केही समय मैले स्थगित गरेछु यहाँले भन्नुभयो अवकाश पछिको लेखन भनेर यहाँले लेखन कार्य चाहिँ कहिले सुरु गर्नुभयो त मैले आफ्नो लेखन कार्य म पचास वर्षको उमेर भएपछि उन्चास वर्ष थिएँ होला लेखन कार्य मैले सुरु गरेको त्यसअघि मैले खासै केही पनि लेखिनँ लेखेँ त म पनि यो प्रशासन सेवा सरकारी जागिरमा थिएँ र मैले टिप्पणी लेख्न जाने मैले प्रतिवेदनहरू लेख्न जाने चिठी लेख्न जाने तर साहित्य लेख्न जानिनँ र अवकाशको समय आइसकेपछि मलाई यस्तो फिल भयो यो देशको यो यो ठाउँको मैले हावा पानी अन्न रसायन सम्पूर्ण खाएँ यो जिन्दगी यति अवधिमा आयो तर त्यसको ऋण त्यो आमाको ऋण मैले तिर्न के गर्न सक्छु भन्ने सोच आइसकेपछि त्यसको किञ्चित ब्याज तत्तिरौँ भन्ने अभिप्रायले म लेखनमा लागेको धेरैजना कविहरू त मैले बाल्यकालैदेखि लेखेको भन्नुहुन्छ यहाँले चाहिँ किन एक एकदमै पचास वर्षको भएपछि मात्रै लेख्न सुरु गर्नुभयो त बाल्यकाल मेरो पढेर बित्यो पढाइ पनि मेरो अलिकति अनौठो किसिमको पढाइ लाग्ला तपाईँहरूलाई किन भन्दा म तेह्र वर्षको उमेरमा तिन कक्षामा भर्ना भएको विद्यार्थी हुँ र सोह्र वर्षमा मैले एसएलसी सकेर त्यो स्कुलबाट हिँडिसकेँ म रातभरि दिनभरि बाटो हिँड्दा पनि पढ्ने मान्छे र साहित्यको किताब त खोजी खोजी किनि किनी सापट मागी मागी लाइब्रेरी लाइब्रेरी चारेर म चाहिँ पढ्थेँ पढ्नमा बित्यो मेरो बाल्यकाल त पढ्नमै बित्यो अब पढ्नमा पनि कस्तो भने त्यतिखेर साहित्य आजभोलिको जस्तो किताब पाइँदैन थियो नेपाली लेखकहरूले थोरै लेखकहरू हुनुहुन्थ्यो भिमनीदी तिवारी लक्ष्मी प्रसाद देवकोटा बालकृष्ण सम आदि लेखनाथ पौडेल उहाँहरूका कविताहरू मैले त सबै पढाएको छु केटाकेटीमै पढेको हुँ र त्यसदेखि बाहेक म देवी भागवत महाभारत का कथा पढ्नु पाइन्थ्यो श्लोकमा हुन्थ्यो छन्दमा हुन्थ्यो त्यो र त्यो छन्द मेरा आमा र काकी बसेर पिँढीमा गाउनुहुन्थ्यो त्यो म सुन्थेँ र त्यो लय पनि मलाई बालकालदेखि बाल्यकालदेखि नै मेरो हृदयमा सेट भएको होला त्यो चाहिँ जमेको होला मानसपटल मानसपटलमा बसेको होला र पचास वर्षको लगभग उमेर आइसकेपछि मैले पनि छन्द नै लेख्छु भनेर कलम उठाएको हुँ मैले अलिकति इन्ट्रेस्टिङ कुरा क्या यहाँले तेह्र वर्षको उमेरमा तिन कक्षामा सुरु गर्ने सोह्र वर्षको उमेरमा चाहिँ मैले एसएलसी पास गरेँ भन्नु कसरी आज मैलेको जस्तो शिक्षा पनि थिएन तर किताबहरू थुप्रो पढ्नु पर्थ्यो पर तिन कक्षाको को कोर्स तिन चार र पाँचको कोर्स मैले दुई महिनाभित्र सबै कण्ठ गरिसकेपछि गुरु कहाँ गएर मैले भने मलाई पाँचको जाँच ल्याऊँ र छमा राखिदेऊ नत्र भने तिम्रो स्कुलमा पढ्दिन भनेर घुर्की लगाएपछि उहाँले छुट्टै कोठामा राखेर मेरो जाँच लिनुभएको छ लिनुभयो छमा गएँ छको किताब सुरु गरिसकेका थिएँ मैले तिनबाटै त्यो हुँदा मलाई त्यहाँ पनि दुई महिनादेखि टिक्नु परेन म सातमा पुगिहालेँ तुरुन्तै पुगेँ सातमा त झन् एक महिना जति पढेँ होला मैले आठ पढ्दै पढिनँ र दुई डेढ वर्षभित्र म सातबाट नौ गएँ दे र नौ गए। र दस मैले पुरै पढेँ पुरै पढाएँ पढिसकेपछि पड़े मैले एसएचसी दिएको थिएँ राम्रै डिभिजन त्यतिखेरको हिसाबमा त्यो स्कुलको एक नम्बर विद्यार्थीमा म पास भएको त्यसपछि उच्च शिक्षाको लागि उच्च शिक्षा यस्तो भयो अब मेरो पारिवारिक अवस्था मेरा पिताजीले पचपन्न वर्षको उमेरमा मेरी आमासँग विवाह गर्नुभएको मेरो घरको कथा पनि त्यस्तै छ मैले यी कुराहरू आमै उपन्यासमा लेखेको पनि छु भइसकेपछि पचपन्न वर्ष पिताजी हुँदाखेरि म जन्मेको र मेरा दुईजना भाइ छन् दुईटी बहिनी छन् म तेह्र वर्षको हुँदा तिन कक्षामा पढ्दै गर्दा पिताजीको देहावसान भएको छ भनेपछि त्यो घरको दायित्व पनि अब जेठो भएको नाताले मेरो काँधमा आयो भाइ बहिनीको पढाइदेखि लिएर आफ्नो पढाइदेखि लिएर यो सब कुरा हुँदा मैले जागिर खोज्न हिँड्नुपर्ने अवस्था भयो पढाइ चाहिँ कता गयो कता गयो मैले एउटा प्रेसमा जागिर खाएर आफ्नो यात्रा सुरु गरेँ मैले पढाइ पनि चालु राखेँ भाइ बहिनीले पनि पढाएँ र म काठमाडौँ डेडा गरेर बस्नु पर्थ्यो यद्यपि म थानकोट पारीको दहसोक डाँडामा जन्मिएको मान्छे हो अब अहिले त मजासँग बस चल्छन् आधा घन्टा पैँतालिस मिनटमा आउजाउ हुन्छ त्यो बेला यस्तो थिएन यसरी मैले आइएसम्म म त्रिचन्द्रबाट पास गरेको हुँ त्यस पछाडि बिए पढ्न क्याम्पस भर्ना हुने अवस्था मेरो भएन जागिर खानु पऱ्यो र जागिर खाँदै प्राइभेट पढ्दै मैले बिए पास गरेँ एमए मैले पढिनँ भनेपछि त्यो बेलामा यहाँले यहाँको साहित्य सृजना सुरु भएको थिएन जन्मेकै थिएन पढाइ चाहिँ खुबै हुन्थ्यो कति वर्ष काम गर्नुभयो हजुरले यस्तो भयो शिक्ष पढाएँ मैले छ वर्ष एक वर्ष त्यो अट्ठाइस सालमा दुई हजार अठाइस सालमा नयाँ शिक्षा लागु भयो त्यतिखेर चाहिँ विद्यालय निरीक्षक भन्ने एउटा पद माग्यो नासु सरको त्यो पदमा म छानिएर पाँच थर एक वर्ष जागिर खाएँ फर्केर आइसकेपछि राष्ट्रिय कम्प्युटर केन्द्र भन्ने एउटा संस्था थियो यी सिंहदरबार परिसरभित्र त्यो संस्थामा मैले चौबिस वर्ष प्रशासन सेवामा काम गरेँ त्यसपछि त्यहाँबाट निवृत्तिकी अफिस खारिज भयो कर्मचारीलाई अवकाश दिइयो त्यस पछाडि पनि त्यो बेला म पचास वर्ष उमेर पुगेको छु र फिगरभन्दा तिन लाख सत्तरी हजार उपदाम थमाएर हाम्रो जागिर सिद्धियो भनेपछि त्यसपछि बल्ल हजुर अझ लेख्न अझ लेख्न तपाईँ थालेँ तर मैले नौ वर्ष प्राइभेट जागिर खाएँ फेरि सँगसँगै त्यो त्यो, त्यो आ... मैले अर्को जागिर खाएँ र त्यो जागिर चाहिँ अनि छोडेँ नौ वर्षपछि राजीनामा दिएर अनि फुल टाइम लेख्छु पचास वर्षको उमेरदेखि लेख्न सुरु गर्नुभयो अहिले बिस बाइस वर्ष भयो लेख्न सुरु गर्नुभएको यहाँले होइन र अहिलेसम्म आइपुग्दा यहाँले जम्मा सैतिसवटा पुस्तकहरू प्रकाशन गरिसक्नुभयो हजुर है खण्डकाव्य अनि नव्यकाव्य उपन्यास कथा कविता निबन्ध आत्मकथा लगायत धेरै विधामा कलम चलाउनु भएको छ हजुर हजुर यहाँलाई त मनपर्ने विधा चाहिँ कुन हो मलाई यो हुन त सबै विधा मन, पर मन परेर नै लेखेँ होइन यीमध्ये पनि त्यो मध्ये पनि मैले डेढ दर्जनभन्दा बढी काव्य छन्दमा लेखेर प्रकाशन गर्दा खासै त्यसको अब किन छन्द पढ्ने पनि मान्छे कम छन् यो देशमा बुझ्ने पनि कम छन् त्यो हिसाबमा चाहिँ त्यसको खासै कुनै प्रकाशकले मेरो किताब छापिदिन्छुसम्म पनि भन्दैन्थ्यो मैले छन्द उठाएर आफ्नै पैसा जोडेर किताब छाप्नु पर्थ्यो र मलाई कसो कसो अरूको बजारको उपन्यासहरू अलि पढिसकेपछि मलाई पनि उपन्यास लेख्न मन लाग्यो र मैले उपन्यासमा हात हालेँ उपन्यास लेख्छु भने गाह्रो भयो केही समय गाह्रो भयो तर मलाई म मा गाह्रो मान्दिनँ कुनै पनि कामलाई मेरो त्यो प्रकारको बानी हो जब लाग्छु त्यसलाई पार गरेर छोड्छु भन्ने मेरो अठोट हुन्छ यहाँले एउटा पुस्तक चाहिँ कति समयमा तयार गरिसक्नुहुन्छ महाकाव्य मैले दुई महिनामा लेखेको छ दुई महिनामा म एउटा महाकाव्य लेखिसक्छु खण्डकाव्य त म आठ दस दिनमै लेखिहाल्छु उपन्यास चाहिँ मलाई एक महिना लाग्छ उपयुक्त कथा पाएँ र मैले त्यो परिवेश भेटाएँ र त्यो फिल्डको काम समेत सकेँ फिल्ड भन्छु म त्यो क्षेत्र भ्रमण नगरीकन म लेख्दिनँ त्यो सबै कुरा मेरो नोट एउटा डायरी हुन्छ त्यो डायरीमा म मेरो अगाडि राखेपछि म मेरो बडा विचित्र नै बानी छ भन्छु म विचित्र आफूलाई म मोबाइल साथमा राख्दिनँ अर्को कोठामा फ्याँक्छु र लेख्ने कोठामा अर्को टेलिफोन पनि छैन म त्यहाँ ढोका थुनेर म लेख्न थाल्छु <laughs> र मेरो मेरा परिवारजनलाई थाहा छ यति बेला चिया दिनुपर्छ यति बेला बिस्कुट दिनुपर्छ यस्तै भनिसकेपछि त्यो कोठाबाट बाहिर निस्किन्न म <laughs> म चौध घन्टा पन्ध्र घन्टा त्यही थलोमा बसेर लेख्छु मनपर्ने <laughs> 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 विधाको विषयमा पनि कुरा गर्दै थिएँ ए हजुर मलाई मनपर्ने विधा चाहिँ छन्द लेखनै हो किन छन्द लेखन हो भनेर होला फेरि यस पछाडि <laughs> जो लोकले बुझ्दैन जो लोकले पढ्दैन त्यो चाहिँ किन लेख्नु परेको होला त्यो पनि एउटा प्रश्न बन्न सक्छ तर मलाई के लाग्छ भने छन्दको जब मैले इतिहास पढेँ छन्दको सिद्धान्तहरू पढेँ पढ्दाखेरि लिरिक्स जसलाई अङ्ग्रेजीमा लिरिक्स भन्छन् ट्रेडिसनल पोइट्री पनि भन्छन् र त्यो पोइट्री ट्र्याडिसनल अब उदाहरणै दिनुपर्ला पर्दा जापान कोरियाहरूका मैले हाइकु सिन्जु सिन्जु आदि इत्यादि पढेँ पढ्दाखेरि उहाँहरूको गने मैले दुई पाँचवटा हुँदो रहेछ mm -hmm. ट्रेडिसनल लिरिक्स त दुई पाँचवटा लिएर पनि विश्व बजारमा उहाँहरू गइरहनु भएको छ भने मैले आफ्नो लिरिक्स गने mm -hmm. गर्न मेरो म्याथमेटिकले सकेन मैले एकजना विशिष्ट गुरुको अगाडि गएर भने कि मलाई मेरो बाङ्मयमा कतिवटा लिरिक्स छ उहाँले हाँसेर भन्नुभयो सभा दुई करोडसम्म मैले गनेको छु mm -hmm. म त्यो सुनेपछि धरोहरबाट तल खसे चाहिँ भएको थिएँ यो जोसँग दुई करोडभन्दा बढी लिरिक्स छ लय छ ताल छ यी हामीले गाउनु हुँदैन हामीले mm -hmm. लेख्नु हुँदैन त्यो तालमा त्यही mm -hmm. त भन्ने लागिसकेपछि म छन्द नै लेख्छु छन्द कविता अहिले त झन् बजारमा यति धेरै चल्या छन् भनौँ न यति धेरै सुन्न पनि सुनौ सुनौ लाग्ने हुन्छ होइन झन् बढी छ नि अहिले त पछिल्लो कालमा पछिल्लो काल भनेको दुई हजार पचासको दशक जुन बेलादेखि मैले लेख्न सुरु सुरु गरेँ भनौँ न त्योभन्दा अगाडि म यस्तो साहित्यिक कार्यक्रममा चाहिँ फुर्सदको बेलामा जान्थेँ सोन्थेँ छन्द कविता लेख्ने कविहरूले समारोहमा उभिएर त्यसलाई गद्यमा भाँचेर पढेको सुनेको छु विडम्बना मैले देखेको छु त्यहाँ चाहिँ किन पछि सुने त त छन्दमा लेख्नु भएको कविता किन यसरी पढ्नुभयो भन्दा यहाँ यस्ता समीक्षक बसेको छन् ती छन्दको नामै सुन्नुहुन्न त्यसले अहिले चाहिँ दोहलो काट्छन् छन्द लेख्नेलाई ले भनिसकेपछि म चकित पर्या थिएँ र त्यो अवस्था पचासको दशकसम्म थियो र पचासको दशकपछि छन्द साहित्य यसरी जुरमुरा आयो हामीले पनि सङ्गठन गरेर कोठामै छन्द कविता पढ्ने अभियान बनायौँ कोठा कोठा चारेर पनि त्यो अहिलेसम्म को क गोष्ठी नामले छ हामी चलाइरहेछौँ र त्यो भइसकेपछि र अरू पनि श्रृङ्खलाहरू आइसकेपछि बल्ल लोकले बुझ्यो कि पर्ने त <laughs> यो साहित्य पढाइ छु एउटा हामी हस् म एउटा शिखरिणी छन्दको कविता पढ्छु त्यसको शीर्षक मैले दृश्य राखेको छु दृश्य मलामी जन्तीमा कवि जन सभामा सँगै घुम्थ अपरिचित यात्रा लडमा खुसी मान्दा हाँस्यौ कति पटक बिरहमा गयो मेरो साथी लय नबुझिने शून्य लयमा गृहस्थी घर जमिन उम्दा सब थिए उधारो पैँचोमा करभर दिने बान्दव थिए बिदा मागिदी हाँस्यो कुटिल तुलसीका मठनीर गए मेरो बाटो यसपछि छ पालो अघि सर यसरी मेरो साथी बिदा भयो एकजना यो सत्य घटना हो त्यही छोरा पत्नी वरपर थिए स्वार्थ भरका निरुत साही जम्मै मलिन मुख सन्तान गरेका सबै पालो कुर्थे तर नजिकमा छैन कि भनी मलामी भन्दैथे कुशल सब यात्रा चल भने हजारौ मान्छेका उछल कुदमा हुन्छ दुनियाँ नजाने को होला तर म यसरी जान्छु र कहाँ चितासी सल्क्यो गफ विविधमै मसित दुनिया खरानी मात्रै हुन् ध्वनि रणनमा रागमुनिया थियो कालो मैलो बगर समिदाुवा फुटेका घैटा छन् छन छरबर जलेको जमिनमा करौडौँ जानि यो परिचित चिता शून्य छ किन

दृश्य सबैले देखेको हुन्छ हुन्छ यो दैनिक रूपमा घन्टा घन्टामा समय समयमा यी दृश्यहरू सबैले देखेको हुन्छ चा। तर सबैले उतार्न सक्दैनन् उतार्न त उतार्न पनि सक्दैनन् अर्को कुरो मनन पनि गर्दैनन् गर्दैनन् अनि तपाईँलाई एउटा कुरा पनि भनिहालौँ म यही सन्दर्भको कि ब हामी बाटोमै हिँड्दा हामी एउटा मुर्दा लगेको देख्यौँ भने साइद पर्यो भनेर हाँस्छौँ अगाडि छोरो धुवा धुवा रोएर हिँडेको छ अनि कविको उसले चाहिँ के सोध्दो रहेछ भने त्यो किन रोएको र त्यो किन हाँसेको त्यो हा रोएको के रोएको त्यो हाँसेको के हाँसेको बाटो त त्यही हो त्यही हो तर पनि एउटा कविले सोच्ने र अर्को एउटा मान्छेले सोच्नेमा एउटा सामान्य मान्छेले सोच्नेमा कति फरक हजुर त्यही र त कवि भनौँ <laughs> आ... कविहरूलाई यस्ता कुराहरूले त छुन्छ नै होइन कस्तो दृश्य कस्तो विषयवस्तु देख्यो भने चाहिँ ठ्याक्कै उतार्न मन लाग्छ अलिकति ठेस लाग्यो हिँड्दा भने गोडामा अलिकति ठेस लाग्यो भने दिमागमा अलिकति ठेस लाग्यो भने आँखामा अलिकति ठेस लाग्यो भने कानमा जब यो फिलिङ हुन्छ कि यो त मर्यादा भएन यो त नियम भएन यो त सामान्य भएन भन्ने जब नहीं। नहीं। मनन हुन्छ तब त्यसमा कवि गुनगुनाउँछ र म चाहिँ लेख्छु यहाँको पारिवारिक अलिकति थोरै कुरा गर्न चाहेँ मैले यहाँ घरमा साहित्यप्रति रुचि यहाँको मात्रै हो कि अरू अरूको पनि कसैको छ रुचि सबै साहित्य लेखनमा लेखनमा छैन लेखनमा छैन यो कुरा चाहिँ कस्तो हुन्छ भने सबै लेखकको घरमा धेरैको घरमा म गएको छु सङ्गत गरेका छु प्रायको हुँदैन मैले किन पनि जोड्न चाहेँ भने यहाँले अघि भन्नुभयो म लेख्न सुरु गरेँ लेख्न बसेँ भने मलाई कतिखेर पानी चाहिन्छ कतिखेर चिया चाहिन्छ कतिखेर खाजा चाहिन्छ होइन मलाई कोठामा ल्याइदिन्छन् म खान्छु म लेख्छु भन्नुभयो एउटी महिलालाई त साहित्यमा आउनको लागि कतिको सजिलो होला किनभने साहित्य लेखनमा चाहिँ एकदम मन दिएर लेख्यो भने चाहिँ हुन्छ नि जे जे कुरा दिन लेख्न सक्ने हो त्यो आउँछ नि होइन मन दिएर एकदम अरू कहीँ केही नसोचिकन लेखियो भने ती महिलाले त मिल समय मिल्दैन नि उनलाई होइन होइन यस्तो छ समय त हेर्नुहोस् कसैलाई पनि जुरेर आउँदैन कसैको हातमा पनि समय हुँदैन चाहे नारी भन्नुहोस् चाहे पुरुष भन्नुहोस् समय निकाल्ने हो तपाईँलाई एउटा उदाहरण दिन्छु जुन बेला म लेख्थेँ र प्राइभेट जागिर खान्थेँ प्राइभेट जागिर बिहान आठ बजी सुरु हुन्थ्यो र बेलुका आठ बजी छुट्टी हुन्थ्यो र शनिबार बिदा हुन्न थियो दसैँको टिका लगाएर जागिर खाना आउनु पर्थ्यो मेरो जागिर त्यस्तो थियो मैले नौ वर्ष जागिर गरेँ र म त लेख्न कलम उठाइसकेको थिएँ र मैले लेख्ने समय खोइ म काठमाडौँ जागिर खाना आउँथेँ र फर्केर दचुक जाँदाखेरि रातिको नौ साढे नौ बज्थ्यो अब खाना खाँदा दस बज्थ्यो अनि मैले विचार गरेँ दस र एघार बजेको समय भने कसको त्यो समय मैले अलिकति श्रीमतीको चोर्न सकेँ भने मैले एक घन्टा दैनिक लेख्थेँ अब त्यस्तै नारीलाई गाह्रो छ भन्नुभयो गाह्रो त छ तर तरकारी काट्दा काट्दै पनि गुनगुनाउनु हुन्छ यदि अलिकति ऊ छ भने मेरो कुरा गर्छु मेरो घरमा सबैभन्दा मेरो साहित्य पढ्ने मान्छे मेरो बुहारी मैले लेखेर मात्रै राखिदिनुपर्छ मैले छाप्नै नभ्याएँ पाण्डुलिपिसमेत उनले पढिसक्छन् र मेरी श्रीमती पढा लेखा छैनन् उनी पढ्न जान्दैनन् र उनलाई सुनाइदिनुपर्छ र त्यो सुनाउने दायित्व भरिको सुन्न त सजिलो भयो नि सजिलो भयो नि अँ छोराहरूमा यो देखिएन छोराहरू हुन त आजभोलि काममै छन् पचास वर्ष पुगेका छैनन् त्यो बेला चाहिँ <था> <laughs> पचास वर्ष पुगेपछि <वसी> लेख्नु होला विश्व <laughs> <लेकों। laughs> परिवेश विश्व साहित्यमा चाहिँ नेपाली साहित्यको गरिमा कस्तो छ भर्खरै भनौँ पन्ध्र बिस पच्चिस वर्ष पच्च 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 अघिदेखि नेपाली साहित्य पनि अलिकति चर्चामा आएको हो <laughs> अब अङ्ग्रेजी बनाइदिने छैन यहाँ कसैको न सरकारी निकायले गर्छ न कुनै व्यक्ति विशेषको चाहिँ अङ्ग्रेजीकरण गरौँ जबसम्म अङ्ग्रेजी भन्दैन त्यो विश्वले त चिन्दै चिन्दै तपाईँ हामीलाई चिन्दैन विश्वले कि यो साहित्य लेख्छ यस्तो साहित्य हुन्छ त्यो चिनेकै छैन राम्रा राम्रा साहित्यहरू लेख्यो अनुवाद हुनु पऱ्यो अनुवाद अनुवाद भएर विश्व बजारमा जानु पऱ्यो अब त्यो जान सकेको छैन असाध्यै समेत मैले एकपल्ट रसा पुगेको थिएँ परार साल त्यो नि कविता भन्नु भन्नु पुगेको थिएँ त्यहाँ मैले थाहा पाएँ देवकोटाको मुनावदन रसेनले ट्रान्सलेट गरेर उनीहरू पढ्छन् बहुत खुसी लाग्यो गर्व लाग्यो यहाँलाई कस्तो लाग्छ सा नेपाली ने साहित्यमा चाहिँ कस्ता कुराहरू समेटिएका छैनन् ती चाहिँ अनिवार्य रूपमा समेट्नु नै पर्छ मुख्य कुरो त मैले बेच्ने विश्व बजारमा के छ माटो छ ढुङ्गो छ पानी छ हिमाल छ हाम्रो नेपालीको यति हो अरू केही छैन र मैले द ओल्ड माइ नाइन्डस्ट्री भन्ने एउटा एउटा सानो कोही हेमिङटन कसैले को लेखेको सानो अङ्ग्रेजी किताब पढेका थिएँ र त्यसले नोबल प्राइज पाएको किताब हो त्यो अब बुढो माझी र समुद्र शीर्षक राखेर रा, उसले एउटा उपन्यास लेखेको रहेछ अनि मैले त्यतिखेर सोचेका थिएँ कि उसको त समुद्र थियो उसले माझी देखाएको थियो म नेपालीले नसमुद्र देखाएको छु न माझी र मैले मरुभूमिको कथा किन लेख्ने हिमाल छ होइन गण्डकी कोशी कर्णाली छ मेरो भने यसको कथा लेख्नु पऱ्यो लेखिनु पऱ्यो नेपाल लेखिनु पऱ्यो हामीसँग एकदम समय छोटो छ अन्तिममा एउटा कवितासँगै कार्यक्रमको गर अन्त्य गर्छौँ हामी हुन्छ जिन्दगानी सजाई प्रकृति देह सजा मिलाई विषय विष भरेको बैस पल्लो निशानी परिणत हुन आयो यो फुलेको जवानी नभन भन कसैले दम्भको यो खुलासा कृपण भन कि अल्छी झुसदारी हिमाली हो भने खानी घृणी त भन साथी यो फुलेको जवानी परिभव भव बोकनी धिरका माथलाई समय किन परीक्षा लिन्छ हो भाई न भाइ अविचल पहराका शृङ्खलामा सिरानी अटल उपज आफै फुलेका जवानी अघि कति युग देखे देख्न बाँकी छ केही लिपि र जवानी लेख्न बाँकी छ केही कसिङ र किन हुन्थे वृद्धका जिन्दगानी सबल पहल मानी हुन फुलेका जवानी अब अब झुसीला किराएको देह हो वरतमान समुदाय पुतलीको सिर्जना हो निदान युवकसँग जुधाही काँध थापु छन् सुनामी किरणमय खुलासा हुन फुलेका जवानी हुन फुलेका जवानी फुलेका जवानी यति यति मिठा यति राम्रा जवानीका कुरा पनि यति राम्रा होइन क कवितामा उतार्दाखेरि फुलेको जवानी हजुर तर कति राम्रो होइन यस्ता कविता धेरै सुन्न रह्यो एकदमै यहाँको अमूल्य समयको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि विशेष तपाईँले र यो नेपाल टेलिभिजनले बोलाएर यति समय दिनुभयो धन्यवाद yes. दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो साहित्यकार भुवनहरी सिग्देल आगामी हप्ता यस्तै साहित्यकारसँग कुराकानी लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार